हुँदैन बिहानी बिरबिरेमा दुई चार तारा झरेर नगए, हुँदैन बिहानी बिरबिरेमा दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सबुत मरेर नभए। आज म यो भन्न गइरहेको छु, आदरणीय न्यायप्रेमी जनसमुदायहरू, सँगै लोकतान्त्रिक राष्ट्र मञ्च सम्बन्ध सँगै दलित शिल्पीको मञ्चको तर्फबाट स्वीकार्नु सँगै अभिवादन, जय लिम्बुवा, जय खसाल, जय मगा, जय म्या, जय सेपा र जय दलित शिल्पी मञ्च भन्न चाहन्छु। एकदमै आज यो गाउँको चलिरहेको छ विश्व, साँच्चै भन्नुहुन्छ भने दिनानुदिन हजारौँ हजारौँ मान्छेहरू कोरोना बाट संक्रमित भएर मरिरहेको अवस्थामा छ, तर पनि हामी यो काठमाडौँको माइतीघर मण्डलमा यत्रो प्रागमा हामी यहाँ आउनुको कुनै रहर छैन, कुनै रहरै थिएन, तर पनि कोरोनाले मरिरहेको सुन्दा सुन्दै पनि कोरोनालाई बरु कोरोना लागेर मर्न ठिक छ, तर मान्छे भएर चाहिँ बाँच्नुपर्छ, हामी अन्यायलाई चाहिँ सहनु हुँदैन भनेर आज न्यायप्रेमी जनमुदायहरू जुन उपस्थित हुनुभएको छ उहाँलाई पुनः पनि यहाँलाई स्वागत पनि गर्न चाहन्छु र जय सँगै अभिवादन पनि टक्राउन चाहन्छु। कस्तो विडम्बना हेर्नुहोस् त, अहिले पनि यो समुदायमा समुदाय भन्न चाह्यो भने अहिले पनि हामी यो सँगै राजनीतिक दलित सङ्घर्ष समितिबाट जुन रुकुम सोधी घटना भइरहेको छ, निरन्तर हामी आन्दोलनमा छौँ, लागिरहेका छौँ, तर पनि यो पहिलो सरकार भन्न चाहन्छु, म अन्त सरकार भन्न चाहन्छु, इनिसिएट छैन, किन भन्दाखेरि न्याय हराएको देश भन्न चाहन्छु। यो जुन संविधानमा यो संविधान कसको लागि पहिला तपाईँ हामीले प्रश्न गर्नुपर्छ, मुठीभरका केही भाषाहरू मात्र हो या आम उत्पीडित सम्पूर्ण जनसमुदायको लागि हो, किनभने यहाँ मान्छे मरिँदा पनि यो देश यो राष्ट्र चुप्प लागेको छ, यो संविधानको नीति नियम कसका लागि हो, यो नीति नियमलाई च्याप्नु पर्छ, होइन भने नीति नियम लागू गरिनु पर्छ भनिन्छ, मान्छे मार्यो भने त्यसले सजाय पाउनुपर्छ भन्ने छ, तर म सुन्दैछु सजमा फर्किन चाहे सोती नरसंहारको घटनामा अहिले पनि डक्टरी रिपोर्ट फेरिएको छ, छवटा हाम्रा भाइहरू मरेलाई कुटी कुटी त्यो समुदाय सिङ्गो के अरे गाउँ लागेर कुटी कुटी मारेको छ र माथिले डाँडा माथि बाँधेर हात बाँधेर खोलामा पठाइएको छ, तर हाम्रा निकम्मा कुटाहरूले लेखेका छन् कि होइन मान्छे के अरे पौडी खेल्दा खेल्दै मरेको हो। म एउटा प्रश्न चाहनु भन्न चाहन्छु, भेरी नदीमा जन्मेका ती होनहार भाइहरू जुन चाहिँ उल्लङ्ग भेरीमा पनि परेर पार गर्न सक्ने भाइहरू यदि उनीहरू साँच्चीकै जीवित पौडी गरेको भए एउटा पनि मर्ने थिएन, पौडी तारेर पारे हुन्थे, तर मारिसकेपछि बाँधेर फालेकोलाई पनि भन्छ। खबरदारी गर्न चाहन्छु ती डक्टरहरूलाई, तिमीहरूका लाइसेन्स खोज्न सक्ने यही रोडबाट हामीसँग हैसियत छ, लाइसेन्स खोजिन्छ, सम्पूर्ण डक्टरहरूलाई पनि भन्न चाहन्छु अबदेखि खबरदार, किनभने त्यसरी झुटो रिपोर्ट पढ्न लेख्न पाइन्छ होइन। अनि आमा के अरे एकजना सुषमाको आमा 1 लाख रुपियाँमा छुटिन् भन्ने हल्ला सुनेको छु, छ छजना मान्छेहरूको प्रहारको मूल्य 1 लाख हुन्छ, तिनी आमालाई पनि सजाय हुनुपर्छ भन्ने कुरा हामी एकदमै माग गर्न चाहन्छु। त्यसै गरेर हाम्रा जनार्दन शर्माज्यूलाई त म मान्छे भनौँ अथवा के भनौँ, गोरु काटियो भने तुरन्त विदिन 1 सेकेन्डमा मान्छेलाई जेलमा हालिन्छ, यातना दिन्छ, मारिन्छ, जेलभित्र विभिन्न सजाय दिन्छ, तर छजना मान्छे नरसंहार हुँदा पनि त्यो हाम्रा जनार्दन शर्मा लगायत हाम्रा पत्रकार महोदय उहाँलाई वरिष्ठ भन्छ, उहाँको त्यो वरिष्ठ खोजिनुपर्छ, उहाँले भन्नुहुन्छ त्यस्तै त्यति के अरे त्यतिसम्मको चाहिँ होइन है भन्ने भन्नु भन्ने रिपोर्ट उहाँले दिनुपर्छ। मान्छे मारि गोरु मर्दा मान्छे ठुलो घात हुन्छ, तर मान्छे मर्दा पनि त्यसकारण यो नीति नियम समग्र अब हाम्रो लडाइँ भनेको म के भन्न चाहन्छु भने अब हाम्रो लडाइँ भनेको दलित शिल्पी साथीहरूलाई भन्न चाहन्छु, मैले प्रश्न दिएँ तिमीलाई हामीलाई भित्र बस्ने अथवा अझु हामी होइन तिमीसँगै हुन होइन, अबको लडाइँ भनेको राजसिंह दरबारमा हामी लडाइँ गर्न सक्नुपर्छ र त्यो भनेको एउटै हो सङ्घीय दलित शिल्पी मञ्च जुन हामी निरन्तर लागिरहेका छौँ, अब हामीलाई प्रान्त चाहिन्छ भनेर सिङ्गो जबसम्म सिङ्गो प्रान्त दलित शिल्पी मञ्चले पाउँदैन तबसम्म हाम्रा मागहरू हाम्रा मुद्दाहरू हाम्रा एजेन्डाहरू
यसरी नै कुचिरहने छन्, यसरी नै पिल्सिरहन्छ, यसरी हराउने छन्। अझ हजारौँ नवराग जन्मिनेछ, हजारौँ नवराग जन्मिनेछन्, हजारौँ माया दिक अजित मिजान जस्ता छन्। यो हामी भन्न चाहन्छौँ, अबको यो जाति विभेदको लडाइँ अन्तिम लडाइँ हुने पर्नेछ र अन्तिम लड्दैछौँ र यो राज्यले देखोस् रोडैबाट यो परिवर्तन आउँछ। त्यस कारणमा केही मैले यो आन्दोलन निरन्तर आन्दोलन गरिरहने क्रममा केही मेरा भाइ यङ भाइ बहिनीहरूले भन्ने गर्नुभएको छ, दिदी एकदमै आउनु मन छ, मुटु टोलिरहेको छ, हाम्रा दाई भाइहरू पीडित मरिरहेका छन् तर म त्यहाँ आउन सकिरहेको छैन, किन आउन सकेनौ भाइ भनेर भन्दाखेरि पार्टीले हामीलाई रोकेको छ, दिदी हामी आउन छ होइन भने हामीलाई कारबाही छ। त्यस्तो जाबो कारबाही हुने कुरालाई डरले गर्दा किन लुक्ने, छोडेर आउन सक्नुपर्छ कि पर्दैन? अबको लडाइँ भनेको यो जुन नेपाली काङ्ग्रेस एमाले माओवादी भनौँदाहरू जुन चाहिँ दलित समुदायलाई टाउकामा टेकेर आफू राज गर्ने जुन खोजिरहेका छन् त्यसलाई अब परित्याग गर्नुपर्छ भनेर भन्न चाहन्छु। र त्यसको एउटै विकल्प गैर प्रान्त दलित सिपिएलाई जबसम्म हामी प्रान्तको माग गर्दैनौँ, जबसम्म हामीले प्रान्त पाउँदैनौँ तबसम्म हाम्रो मुद्दाहरू अथवा हाम्रा अनुभव हाम्रा मुद्दाहरू केसहरू अझ पनि हुनेवाला छैन भन्न म चाहन्छु। एकदमै विडम्बना छ, एकदमै अप्ठ्यारो छ, किनभने जहिले पनि यो केही उत्पीडित समुदायहरूलाई कति पीडित नसकेको आदिवासी जनजातिहरूको कुरा गर्न चाहन्छु। हेर्नुहोस् त, आफ्ना भाषा संस्कार संस्कृतिहरूलाई मारेर जबरजस्ती हिन्दू ब्राह्मणहरूले मनकै माउमा रहेको हिन्दू धर्म मान्नु पर्ने कतिको बाध्यता यी सबैलाई। अब हामी म के भन्न चाहन्छु भने सम्पूर्ण उत्पीडित समुदायहरू अब एक ढिकामा हुनुपर्छ, जस्तै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले 10+1 प्रान्त जुन गरेको छ आफ्नो घर। म अझ पनि भन्न चाहन्छु, आफ्नो घर भनेको आफ्नो घर हो र डेरा भनेको डेरै हो। र आदरणीय हाम्रा दलित समुदायहरू आदिवासी जनजातिहरू खसालका जति पनि साथीहरू हुन्छ, अहिलेसम्म तपाईँ हामीलाई साँच्चै भन्यो भने विकल्प थिएन, हाम्रो घर थिएन, डेरामा बसेका थियौँ। डेरा पनि त्यो डेरा जहाँ मन लाग्यो भने लाठीले पुक्का हालिन्छ, होइन भने ठिक छ भनेर उहाँ हाम्रो टाउकामा टेकेर भर्याङ चढ्ने त्यहाँसम्म मात्र हामी उहाँहरूका आफन्त हुन्छौँ। त्यसपछि जब सत्तामा पुगिन्छ त्यसपछि पुक्को लाठीले हानि चाहिँ गरेर तपाईँ हामी आफ्नो घर खोजौँ, त्यो भनेको 10+1 हो, जहाँ हामी लिम्बुवान प्रान्त खोजिरहेछौँ, खसाल प्रान्त खोजिरहेछौँ, दलित सिर्फी प्रान्त खोजिरहेका छौँ, त्यसरी मगरात प्रान्त खोजेछौँ, नेवा प्रान्त खोजेछौँ, त्यो भनेको तपाईँ हाम्रो घर हो। त्यस कारण अझ पनि म भन्न चाहन्छु, जसले डरका कारणले जुन ठाउँमा जुन घरमा म आफ्नो सम्मान बाँच्न सकिरहेको छ भने किन चाहियो त्यो ठाउँ, किन चाहियो त्यो पार्टी? आउनुहोस्, खोलेर आउनुहोस्, त्यो कोट फालेर आउनुहोस्, त्यो डर फालेर आउनुहोस्। तयार छ, आउनुहोस् भन्न चाहन्छु। र म अहिले एउटा कुरा जोड्न चाहन्छु, हाम्रा आदरणीय सम्माननीय रेशम चौधरीज्यूहरू टिकापुर काण्डमा उहाँ जब संलग्न हुनुहुन्न भन्ने प्रमाणित भइसकेको छ, तर पनि उहाँलाई घुमाएर अहिले जेलमा बसिरहनु भएको छ। तर 17,000 टाउका काट्ने प्रचण्डलाई चाहिँ राज्य सत्ता चलाउनुहुने अनि के अरे हाम्रो रेशम चौधरीलाई उहाँ कसरी हत्याउनु भयो, त्यो कुरा पनि छिनो थाल्नुहुन्छ। होइन भने न्याय तपाईँका लागि हुनुपर्छ, होइन भने त्यो संविधान संशोधन हुनुपर्छ, संविधानमा लेख्नुपर्छ, जसरी मनु सिंह लेखेको थियो नि, एउटै घटना जसरी एउटै घटना घटेमा दलितले गर्यो भने मारिदिनु, क्षेत्रीले गर्यो भने काउन्डाएर देश निकाल गरिदिनु, र ब्राह्मणहरूलाई चाहिँ मार्नु हुँदैन, पाप लाग्छ अरे, त्यस्तो पनि हुन्छ। त्यही नीति नियम अहिले पनि लागु भइरहेको छ, अहिले पनि संविधान भन्दा पनि माथि मनुस्मृति हाजी भएको छ, मनुस्मृति जलाउनु पर्छ भन्छु म। त्यो मनुस्मृति जबसम्म हामी जलाउन त्यो धर्ममा जबसम्म हामी परित्याग गर्न सक्दैनौँ तबसम्म तपाईँ हामी दलितका दलित नै हुनेछौँ, के अरे उत्पीडित समुदायका उत्पीडित समुदाय। अब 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 अति भइसक्यो के, हरेक कुराको सीमा हुन्छ, हरेक कुराको त्यो नागिसक्यो। त्यस कारण आदरणीय जनसमुदायहरू सम्पूर्णलाई अझ पनि म आग्रह गर्छु, घर भनेको घर हो, धन भनेको धनै हो भन्न चाहन्छु। र
धेरै पनि बोलिसके मैले हामी पूर्व वक्ताहरू पनि हुनुहुन्छ त्यसकारणले म के भन्न चाहन्छु भने अबको लडाई अन्तिम लडाई लडौँ अब हामी यो अन्यायका विरुद्ध लड्नै पर्छ जबसम्म भनाइ छ नि एउटा बोलेपछि पिठो पनि बिक्री हुन्छ नबोले नबोल्नेको चामल पनि बिक्री हुन्न बोल्नु पर्दो रहेछ आवाज उठाउनु पर्दो रहेछ हिजोका दिनमा कति दलित समुदायलाई त बोल्नै नदिएको थिएन कुरा गर्नै दिएन पढ्नै पाउन वञ्चित गरिएको थियो अब त आँखा कान खोलिरहेको थियो र अझ एउटा कुरा भन्न चाहन्छु यदि अहिले पनि दलित समुदायहरू जसरी केही भाइ बहिनीहरू अहिले एक्काइसौँ शताब्दीमा पनि पार्टीको डरले गर्दा बाहिर आउन नसक्नु भएको कति विडम्बना छ त्यो त्यागेर आउन सक्छ होइन भने कायर भनेर मऱ्यो भने हाम्रा सन्ततिहरू पनि चुप लाएर मर्नेछौँ तर अन्यायका विरुद्ध आवाज उठाएर हामी मऱ्यौँ भने हाम्रा त्यो बदला लिन हाम्रा सन्ततिहरू पनि लड्नेछन् त्यसकारण त्यही सन्देश दिनको लागि पनि आज हामी यहाँ उभिएका छौँ भन्दै आफ्ना भनाइहरू यही अन्त गर्छु जय दलेसी जय खसान जय लिम्बुवान जय सङ्घीय लोकतान्त्रिक राष्ट्रमा छ धन्यवाद।